Hi everyone and welcome back to our channel. म हो सुमी र आजको हजुर सबैजना सन्चै हुनुहुन्छ होला र यो चाहिँ मलाई लास्ट टाइम देखि एकदमै धेरै खान मन लागेको थियो यो प्रोटिन ब्रेड 28% हाई इन प्रोटिन यो चाहिँ एक्चुअली मेरो हस्बेन्डले मलाई यो नलिग भनेर भन्दै हुन्थे मैले आफै जिद्दी गरेर लिएर आएको किनकि जतिखेर पनि सुपरमार्केट जाँदाखेरि यो ब्रेड मैले देख्थे कि अनि एकदमै यो मल्टीग्रेन वाला ब्रेड चाहिँ एकदमै धेरै मलाई खान मन लागेर मैले लिएर आएको थिएँ तर यो चाहिँ एक्चुअली जो पाए त्यसलाई डाइजेस्ट हुँदैन रहेछ र यो ब्रेडलाई चाहिँ खासमा बाल्समिक भिनेगर र ओलिभ ओइल हुन्छ नि त्योसँग चाहिँ मिक्स गरेर खाने हो तर मसँग चाहिँ त्यो छैन अहिले ओलिभ ओइल त छ तर बाल्समिक भिनेगर छैन त्यही भएर यसलाई म यो चकलेटको स्प्रेड लगाएर नै खान्छु त्यति साह्रो चकलेटसँग कम्बिनेसन त यसको हुँदैन किनकि यो ब्रेड चाहिँ त्यति साह्रो अब टेस्ट पनि हुँदैन यसको है त्यस्तो विधि केही टेस्ट हुँदैन यो प्याकेटमा मैले यो 4 पिस निकालेको थिएँ 1 पिस आलियाले खायो 1 पिस मैले खाएँ 2 पिस त्यतिकै वेस्टेज भयो किनकि 1 पिस खाँदैमा अर्को पिस खानै सकिनँ आलियाले त एउटा पुरा सिद्धायो र साथसाथै यहाँ मैले 3टा ससेज फ्राई गरेको छु आलियाले 2टा खान्छ म चाहिँ एउटा खान्छु है ससेसबाट र आलिया चाहिँ यहाँ ब्रेकफास्ट वेट गर्दै यो ब्रेड खाएको आधी घण्टामा नै मलाई त एकदमै धेरै पेट दुखेर हुँदै भएन तर आलियालाई चाहिँ त्यस्तो विधि केही पनि भएन उसले एउटा सिङ्गै पिस खाएको थियो सो एकदमै लास्ट टाइम म अब यो ब्रेड चाहिँ कहिले पनि ल्याउँदैन भनेर सोचिरहेको छु किनकि एकदमै हाई इन प्रोटिन छ नि त यसमा 28% अब हाई इन प्रोटिन त्यही भएर पनि मैले गल्ती गरेर लिएर आएँ पुरा बाँकी रहेको त सबै ब्रेडहरू वेस्टेज नै भयो र हस्बेन्ड चाहिँ यहाँ मेरो लागि नरिवल पानी त्यो फोरेर दिन लाग्नुभएको छ र आलियाको लागि चाहिँ यहाँ मैले एउटा अन्डा उसिनेर राखेको छु र आज किचनमा चाहिँ सबै हस्बेन्डले नै गर्दै हुनुहुन्छ जे उहाँलाई खान मन लागेको छ उहाँले सपिङ पनि गरेर लिएर आइसक्नु भएको छ बिहान र यहाँ आलिया र म नरिवल पानी पिउँदै र यो नरिवल पानी पिसकेपछि त्यसको भित्रको गुदी हुन्छ नि त्यो पनि खाँदा हुन्छ त्यो पनि एकदमै धेरै टेस्टी हुन्छ गुलियो गुलियो र त्यसको चाहिँ अब आइसक्रिमहरू मिक्स गरेर स्मुदीहरू पनि बनाउने गरिन्छ एकदमै धेरै मिठो हुन्छ केरला भएको बेलामा प्राय हामीहरू यो हरियो नरिवल उता त हरियो पाउँछ तर यहाँ चाहिँ अलिकति यो श्रीलङ्कन होला सायद श्रीलङ्कन वाला नरिवल चाहिँ कलरमा पनि अलिकति ओरेन्ज हुन्छ र माछाहरू ल्याउनु भएको छ प्रन्स ल्याउनु भएको छ त्यो चाहिँ अब उहाँकै स्टाइलमा उहाँलाई कसरी मनपर्छ त्यसरी नै बनाउनुहुन्छ है र दालको लागि चाहिँ हामीले हिजो साम्बार मिक्स लिएर आएको थियौँ साम्बार मिक्स लगाइदिएर दाल चाहिँ म रेडी गरिदिन्छु किनकि उहाँलाई त्यति साह्रो आइडिया छैन त्यो बारेमा र बाँकी सबै काम चाहिँ खाना बनाउने काम चाहिँ यहाँ आज हस्बेन्डले नै गर्नुहुन्छ She left her home to find where she belongs. Her mother's scared to leave her all alone. But she got time and she knows what to figure out. This ain't in a dream. सो आलियालाई चाहिँ यो अन्डा उसिनेर दिएको थिएँ र उसले पुरा सिधाइ पनि सकेको छ र आज चाहिँ उसलाई मुखमा आर्ट गर्नु पर्यो रे एकदमै एङ्ग्री फेसवाला टिभीमा जे देख्यो त्यही गर्नुपर्छ है टिभीमा अहिले उसको एकदमै मनपर्ने भनेको एङ्ग्रीवाला एकदमै एटिट्युड भएको केटी एङ्ग्री फेस र उसलाई चाहिँ निधारमा नै यस्तै एङ्ग्री फेस बनाउनु पर्यो रे आँखामा पनि यस्तै ठ्याक्कै त्यहाँ जे देखेको थियो त्यही बनाउनु पर्यो भनेर पुरा यो आँखाभरि कालो लगाएको छ यो चाहिँ मेरो त्यो आइलाइनर थियो आइलाइनरले लगाएर दिएको माछा यहाँ उहाँले क्लिन गरिसक्नु भएको छ यो चाहिँ सर्दिन्स हो सानो खालको ठुलो खालको सर्दिन्समा झन् एकदमै धेरै काँडा हुन्छ केलाउन सकिँदैन तर सानोमा चाहिँ त्यति साह्रो हुँदैन र यहाँ यो प्रन्स र माछाको लागि चाहिँ म्यारिनेसन यहाँ रेडी गर्दै हुनुहुन्छ र खाना चाहिँ नर्मली पहिला जसरी बनाउनु हुन्थ्यो त्यसरी नै बनाउँदै हुन्छ तर त्यही भएर केही रेसिपीहरू चाहिँ आज हजुरहरूलाई म केही पनि देखाउँदिनँ है उहाँलाई अब जसरी बनाउनुहुन्छ त्यसरी बनाउनुहुन्छ र करिब 3 हप्ता अगाडि चाहिँ मैले यो शेनबाट केही कपडाहरू सेलेक्ट गरेको थिएँ सेलेक्ट गर्न चाहिँ एकदमै धेरै टाइम लाग्यो करिब 2 हप्ता नै लाग्यो मलाई
3 हप्ता अगाडिदेखि हेरिरहेको थिएँ, तर 2 हप्ता अगाडि चाहिँ मैले यो कपडाहरू सेलेक्ट गरेर हस्बेन्डले अर्डर पनि गरिदिइसक्नु भएको छ। एक्चुअली हस्बेन्डले चाहिँ मलाई 300 दिरहामसम्म कपडाहरू के किन्नु छ भने चाहिँ यहाँबाट किने हुन्छ सिनबाट भनेर भन्नुभएको छ। सो 11वटा आइटम्सहरू चाहिँ मैले यहाँबाट सेलेक्ट गरेर अर्डर हामीले गरिसकेका छौँ, तर अर्डर चाहिँ त्यही 9 तारिक या त 11 तारिक भित्रमा आइसक्छ। र टप्सहरू भन्दा पनि अलिकति लामो खालको ड्रेसहरू मैले अर्डर गरेको छु। यहाँ सिनको कपडाहरू चाहिँ मैले पहिला पनि अर्डर गरेको थिएँ। सिनको कपडाहरू चाहिँ डिजाइनमा चाहिँ एकदमै धेरै राम्रो हुन्छ, र मेन प्रब्लम भनेको चाहिँ त्यो मलाई प्राय भी नेकहरू मनपर्छ। भी नेकमा चाहिँ अलिकति बडी नै खोलिएको हुन्छ, त्यो चाहिँ अलिकति उ लाग्छ। तर यसपालि चाहिँ अलिकति टाइम लगाएर सेलेक्ट गरेर त्यति साह्रो नखोलेको भी नेकवाला कपडाहरू चाहिँ मैले सेलेक्ट गरेको छु। र के सेलेक्ट गरेको छु त्यो चाहिँ म हजुरहरूलाई अर्डर आइसकेपछि देखाउँछु। र आलियाको लागि पनि मैले एउटा ड्रेस उसलाई कुन मनपर्छ त्यो देखाएर आलियाको लागि लिएको छु। र घाँटीमा लगाउने एउटा सानो खालको हुन्छ नि ड्रेससँग म्याच गर्ने त्यो पनि मैले लिएको छु। र इयरिङ्स पनि पहिला चाहिँ मैले यहाँबाट 2टा इयरिङ्सहरू पनि अर्डर गरेको थिएँ। सिनको यो इयरिङ्सहरू पनि एकदमै मजाको डिजाइन चाहिँ भएको हुन्छ, तर धेरै चाहिँ टिक्दैन, किनकि अब फ्यान्सी टाइपको इयरिङ्सहरू चाँडै नै अलिकति पानीहरू परिसकेपछि खिया लाग्दै जान्छ है। सो कहिलेकाहीँ यसो आकाल झुक्क लगाउनको लागि चाहिँ हो, किनकि डिजाइनहरू एकदमै धेरै राम्रो हुन्छ। र अहिले चाहिँ एकदमै मजाको फ्लोरल टाइपको आएको छ, र यो भी नेक टाइपको हो। यस्तो टाइपको चाहिँ मैले अर्डर गरेको छु। र प्राय चाहिँ फ्लोरल नै छ अहिले। प्लेन टाइपको चाहिँ त्यति साह्रो यो चाहिँ एकदमै प्लेन टाइपको रहेछ, र मैले चाहिँ यस्तै टाइपमा फ्लोरलमा गरेको छु। एकदमै मजाको डिजाइन एकदमै राम्रो लाग्यो। यसमा चाहिँ 2टा कलर रहेछ, एउटा ग्रीन एउटा येल्लो। यो पनि एकदमै धेरै राम्रो छ। र यहाँबाट चाहिँ मैले पहिला पनि 1-2 चोटि अर्डर गरेको, र आलियाको लागि चाहिँ पहिला उ सानो 2-3 वर्ष हुँदाखेरि चाहिँ मैले यहीँबाट अर्डर गर्थेँ। र कपडाहरू चाहिँ अझैसम्म पनि त्यो फाटेको छैन, भुवा आउने कलर जाने त्यस्तो चाहिँ केही पनि हुँदैन रहेछ। त्यही भएर पनि अब ट्रस्ट गरेर यो टाइम पनि मैले अर्डर गरेको छु। तर यहाँ हेरेको अनुसार चाहिँ अब डेलिभर भइसकेपछि हुन्छ कि हुँदैन त्यो चाहिँ अब थाहा भएन। मेन चाहिँ मलाई प्रब्लम भनेको त्यो भी नेक एकदमै नखोलिएको होस्, त्यही चाहिँ एउटा मेन कन्डिसन चाहिँ होइन। त प्रायः त एकदम फ्लोरल टाइपको गरेको छु। कलरहरू पनि त्यस्तै है, रातो खालको, निलो खालको, येल्लो सबै होइन। 4वटा जति मैले गरेको छु होला ड्रेसहरू चाहिँ। र त्यो चाहिँ म आइसकेपछि एकदमै एक्साइटेड भइसकेको छु, कहिले आउँछ र हेर्छु भनेर। प्राय हस्बेन्डले चाहिँ यस्तो कहिले पनि भन्नुहुन्थ्यो, तर यसपालि चाहिँ तिमी लिग भनेर भन्नुभयो उनीहरूलाई। मौका आएको बेलामा किन छोड्नु भनेर अर्डर गरिहालेँ। र अब सायद 2-3 दिनपछि आउँछ पनि होला। र इयरिङ्सहरू चाहिँ यस्तो टाइपको इयरिङ्सहरू छ, यहाँ एकदमै मजाको डिजाइन भएको है। र यो इयरिङ्स मध्ये कुन इयरिङ्स हुन्छ जुन चाहिँ मलाई एकदमै धेरै त्यसको डिजाइन जस्तै यो हरियो खालको यो स्टोन भएको, यसलाई चाहिँ हैन हामीहरूले सुनको पनि बनाउन सक्छौँ आफैले डिजाइन दिएर। यस्तो खालको बनाइदिनु भन्यो भने चाहिँ सुनको बनाउँदाखेरि झन् राम्रो हुन्छ, किनकि यो हरियोवाला स्टोन भएको इयरिङ्सहरू चाहिँ मलाई एकदमै धेरै मनपर्छ। मसँग त्यो सेतो खालको त छ पर्ल, तर यो ग्रीन खालको छैन। धेरै अगाडिदेखि एकदमै बनाउँछु भनेर मलाई रहर लागिरहेछ। सो यो ब्ल्याकवाला पनि राम्रो छ, र यो पनि एकदमै धेरै सिम्पल, हेर्दाखेरि एकदमै धेरै सिम्पल छ। सो यस्तै डिजाइनहरू लगाएर सुनको बनाउँदाखेरि चाहिँ धेरै टिक्छ पनि। र यो टाइपको इयरिङ चाहिँ मेरो दिदीको सुनमा छ, मेरो जेठी दिदीको। यो पनि एकदमै धेरै राम्रो देखिन्छ सुनको डिजाइनमा बनाउन सक्यो भने चाहिँ।
र यहाँ इभिनिङको डिनर बनाउने बेला भइसकेको छ। यो जुन लेफ्ट ओभर प्रन्स बाँकी थियो, जुन उहाँले बनाएर बाँकी रहेको प्रन्स, त्यो चाहिँ आज म यहाँ रेडी गर्छु। चिली गार्लिक प्रन्स र यो रोस्टेड पिनट्स चाहिँ नुडल्समा लगाउनको लागि। र नुडल्सको लागि चाहिँ मैले प्याज, हरियो प्याज, आइसबर्ग लेट्युस र यो बाँकी रहेको सबै प्याजहरू काटिसकेको छु। नुडल्सलाई बोइल गर्नको लागि पानी पनि यहाँ रेडी भइसकेको छ। यो जुन मैले लिएर आएको थियो फ्रेस नुडल्स, यो फ्रेस नुडल्स बनाउँदैछु र यहाँ कर्न स्टार्च हुन्छ नि, यो पानीमा यसलाई गरेर राखेको छु प्रन्समा युज गर्नको लागि। एकदमै डार्क सोया सस र यो जुन इमली र जागरीको प्युरी पनि मैले यहाँ रेडी गरिसकेको छु। यसलाई चाहिँ म नुडल्समा युज गर्दैछु। सबैभन्दा पहिला चाहिँ यो जुन फ्रेस नुडल्सलाई म बोइल गर्दैछु र फ्रेस नुडल्सलाई त धेरै टाइम लाग्दैन पाक्नको लागि, किनकि अरू जुन नुडल्स हुन्छ त्यसलाई चाहिँ पाक्नको लागि धेरै टाइम लाग्छ। तर यो फ्रेस भएको कारणले गर्दाखेरि 4 मिनटदेखि लिएर 5 मिनटसम्म यसलाई बोइल, त्योभन्दा बढी पनि गर्नु पर्दैन है। गरेपछि मजाले यो पाक्छ। धेरै बोइल गर्न थालिसकेपछि फेरि एकदमै माडहरू निस्किन्छ र गिलो गिलो हुन जान्छ है, सबै एक अर्कामा टाँसिन्छ। त्यही भएर 4-5 मिनटभन्दा बढी चाहिँ यसलाई बोइल गर्नु पर्दैन। र बाँकी रहेको सबै नुडल्सहरू एड गर्दैछु। एउटा डिब्बा भित्र रहेको नुडल्सले चाहिँ 3 जना एडल्टलाई चाहिँ पुग्ने रहेछ। हामीलाई अलिकति बढी पनि भएको थियो। सो मजाले यसलाई सबैभन्दा पहिला उम्लिन दिन्छु। र खासै मैले यो थाई नुडल्स बनाउन मन लागेको थियो, तर त्यो नभएको कारणले गर्दाखेरि यसले पनि काम चलाउ गर्दैछु। प्रन्सलाई चाहिँ सबैभन्दा पहिला म हल्का एकदमै थोरै तेल हेर्न सक्नुहुन्छ, एकदमै थोरै तेल लगाएको छु। धेरै तेलमा पनि यसलाई फ्राई गर्नु पर्दैन, हल्का रोस्ट गरेको जस्तो। 4 मिनट तल 4 मिनट माथि यसलाई म हल्का रोस्ट गर्छु। यसमा चाहिँ पहिला नै बेसार लगाएको हुनाले गर्दाखेरि चाहिँ कलर पनि यसको मजाको आएको छ। पहेँलो एकदमै सेतो कलर आएको छैन, एकदमै पहेँलो कलर आएको छ। र करिब 4 मिनट जति तलपट्टि पकाइसकेपछि फेरि यसरी माथिपट्टि यसलाई म फर्काइदिँदैछु। र प्रन्सलाई फ्राई गरेको बाँकी तेलमा नै यहाँ म चिली गार्लिक प्रन्सलाई रेडी गर्दैछु। सबैभन्दा पहिला त मैले यहाँ एकदमै धेरै गार्लिक र जिन्जर चाहिँ अलिकति थोरै नै लिएको छु। यहाँ म पछि फेरि स्प्रिङ अनियन, जो हरियो प्याजको जुन डाँठ हुन्छ नि, त्यसलाई मजाले चप गरेर त्यो पनि मैले यहाँ एड गरेको छु। आफूलाई कति मनपर्छ चाहे अनुसारको हजुरहरूले एड गर्न सक्नुहुन्छ। र यसको टेस्ट यति धेरै मिठो भएको थियो, हजुरहरूले पक्कै पनि यसलाई घरमा बनाएर खानु होला है। धेरै सामानहरू पनि चाहिँदैन यसमा। मैले लिएको छु एकदमै डार्क सोया सस चाहिँ चाहिन्छ है यो रेसिपीको लागि। सोया सस पनि फरक हुन्छ। यो चाहिँ एकदमै डार्क भएको कारणले गर्दा एकदमै थोरै एड गरेको छु। ब्ल्याक पेपर छ भने ब्ल्याक पेपर एड गर्नु होला। मैले चाहिँ आज यो ग्रीन पेपर एड गरेको छु। र मजाले यसलाई चलाउने। यसलाई एकदमै धेरै पकाइ पनि राख्नु पर्दैन। प्रन्स हाम्रो अलरेडी पाकिसकेको छ। यो सिर्फ हामीले सस मात्रै रेडी गर्नुपर्ने छ। चिली पाउडर मैले यहाँ एड गरेको छु। यसमा कतिको पिरो मनपर्छ, हजुरहरूले आफूलाई कतिको पिरो मनपर्छ त्यही अनुसार पिरो एड गर्नु होला। चिली पेस्ट छ भने चिली पेस्ट पनि एड गर्न सक्नुहुन्छ। मैले हल्का यहाँ केचपलाई पनि एड गरेको छु। र त्यसपछि यो जुन कर्न स्टार्च मैले गरेको थिएँ त्यसलाई मजाले घोलेर यसमा मिक्स गरिदिन्छु। एकदमै छिटो यसलाई गरिहाल्नुपर्छ, किनकि अलिकति जम्न थालिसकेपछि फेरि एकदमै चलाउन नसक्ने हुन्छ है। र यतिको भइसकेपछि चाहिँ एकदमै छिटो प्रन्स यहाँ हामीहरू एड गरिहाल्छौँ। प्रन्स एड गरिसकेपछि लगभग 1 मिनटभन्दा बढी यसलाई टोस्ट गर्नु पर्दैन, किनकि प्रन्स हाम्रो अलरेडी पाकिसकेको छ। एकदमै हाई हिटमा यसलाई मैले राखेको छु है। र हाम्रो एकदमै यम्मी चिली गार्लिक प्रन्स रेडी भइसकेको छ। एकदमै सिम्पल, हजुरहरूले हेर्नुभयो सामान पनि त्यति धेरै यसमा लाग्दैन। र यसरी हजुरहरूले बनाएर खान सक्नुहुन्छ। स्पाइस चाहिँ अब आफूलाई कति मनपर्छ पिरो त्यो अनुसार गर्नु होला। मैले चाहिँ अलिकति ठिक्क नै हालेको छु, किनकि छोरीले पनि खानुपर्छ। फेरि एकदमै धेरै पिरो भयो भने उसको लागि फेरि अब अलग अरू केही बनाउने छैन। र हाम्रो गार्लिक प्रन्स रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ कलर पनि एकदमै धेरै मजाको आएको छ। Sorry for being a mess. I gave my best, but was too late.
र अब पालो छ नुडल्स रेडी गर्नको लागि र नुडल्सको लागि मैले यहाँ सबैभन्दा पहिला त ओलिभ ओइल लगाएको छु र एकदमै सिम्पल तरिकाले बनाउँदैछु यसमा है। र सबैभन्दा पहिला त मैले यहाँ प्याज एड गरेको छु। प्याजलाई पनि एकदमै धेरै पकाउनु पर्दैन र त्यसपछि यहाँ म गार्लिक युज गर्दैछु। जिन्जर यसमा म युज गर्दिनँ है। हजुरहरूलाई मनपर्छ भने जिन्जर पनि यसमा एड गर्न सक्नुहुन्छ। र जबसम्म जिन्जर अलिकति यसको काँचोपन जान्दैन तबसम्म यसलाई म हल्का त्यही 1 मिनेट जति यसलाई भुट्छु र त्यसपछि एकदमै डाइरेक्ट यहाँ म नुडल्सलाई एड गर्दैछु। र एकदमै सिम्पल रेसिपी छ। यसमा चाहिँ यसको टेस्ट चाहिँ अलिकति अमिलो अमिलो पिरो पिरो गुलियो गुलियो हुन्छ। यो जुन मैले इमली र जागरीको पेस्ट बनाएकी थिएँ त्यसलाई पनि मैले एड गरिदिएको छु। एकदमै थोरै सोया सस र त्यसमाथिबाट चिली पेस्ट छ भने त्यो एड गर्नु होला। मसँग छैन त्यही भएर मैले यहाँ चिली पाउडर नै एड गरेको छु। नुन एड गरेको छु। ब्ल्याक पेपरहरू एड गर्नु होला है कतिको पिरो मनपर्छ। म चाहिँ यहाँ अलिकति हल्का ग्रीन पेपर एड गर्छु। ग्रीन पेपरले चाहिँ खोर्सानीको भन्दा पनि बढी पिरो दिन्छ है। त्यही भएर एकदमै थोरै लास्टमा हल्कामा एड गर्छु। हस्बेन्ड अलिकति पिरो मनपर्छ उहाँलाई चाहिँ एकदमै लास्टमा चिली फ्लेक्स माथिबाट छर्केर पनि दिन्छु। र यो रेसिपी चाहिँ एकदमै सिम्पल रेसिपी। यदि हजुरहरूसँग घरमा मुङको स्प्राउट्सहरू छ भने त्यो पनि यसमा लगाएर खान सक्नुहुन्छ है। एकदमै धेरै मिठो हुन्छ। मैले चाहिँ खासमा स्प्राउट्स त्यो भिजाउन बिर्सेको रहेछु त्यही भएर मैले चाहिँ यसमा आज आइसबर्ग लेटुस युज गर्छु। एकदमै लास्टमा पाकिसकेपछि केचप मैले यहाँ एड गरेको छु। एकदमै थोरै चिली फ्लेक्स यहाँ एड गरेको छु। त्यसपछि यो जुन हरियो प्याज काटेर राखेको छु र यो जुन आइसबर्ग लेटुस त्यसलाई पनि मजाले मसिनो पारेर काटेर यहाँ एड गरेको छु। अब यसलाई एकदमै धेरै हामीले पकाउनु पर्दैन किनकि यो जुन आइसबर्गमा रहेको जुन क्रन्चीनेस हुन्छ नि त्यो चाहिँ हामीहरूलाई चाहिन्छ खाने बेलामा। र यसलाई चाहिँ एकदमै लास्टमा जुन मैले बदामलाई रोस्ट गरेको थिएँ बदामको सबै त्यो बोक्राहरू निकालेर हल्का त्यसलाई पिसेर अलिकति खसर खसर हुने गरी पिसेर लास्टमा चाहिँ त्यो पिनटलाई माथिबाट राखेर यसलाई खाँदाखेरि चाहिँ एकदमै धेरै मिठो हुन्छ। एकदमै हजुरहरूले पिनटको साथमा खानुभएको छैन भने चाहिँ एकचोटि खानु होला। यो चाहिँ खास मैले बनाउने चाहिँ पाद थाई नुडल्स जुन थाई नुडल्स हुन्छ नि त्यो बनाउन खोजेको। तर यसमा जुन राख्नुपर्ने इन्ग्रिडियन्ट्सहरू प्राय नभएको कारणले गर्दाखेरि चाहिँ मिठो त एकदमै धेरै मिठो भएको थियो किनकि जुन मैले जागरी र इमलीको पेस्ट बनाएको थिएँ त्यसले गर्दा पनि यसको टेस्ट एकदमै धेरै मिठो हुन्छ र कलर पनि हल्का यहाँ चेन्ज भइसकेपछि चाहिँ हेर्न सक्नुहुन्छ। आजको हाम्रो एकदमै यम्मी डिनर चिली गार्लिक प्रन्स र यो चाहिँ हस्बेन्डको लागि मैले चिली फ्लेक्स माथिबाट लगाइदिएको छु र पिनट्सलाई यसरी खसर गरेर पिसेर लगाउने हो। यो चाहिँ आलियाको मैले पिनट्स मात्रै युज गरेको छु चिली फ्लेक्स युज गरेको छुइनँ। र यसरी नै हजुरहरूले घरमा पनि सिम्पल तरिकाले नुडल्स प्लस प्रन्स छैन भने चिकनमा पनि हजुरले बनाउन सक्नुहुन्छ। पनिर छ भने पनिर चिल्लीवाला पनि हजुरले बनाउन सक्नुहुन्छ। एकदमै धेरै मिठो हुन्छ। र आजको ब्लगलाई चाहिँ म यही नै एन्डिङ गर्छु। कस्तो लाग्यो हजुरहरूलाई आजको ब्लग कमेन्ट गर्नु होला। लाइक गर्न चाहिँ प्लिज नबिर्सिनु होला। च्यानलमा पहिलोपटक गर्नुभएको छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरी हाम्रो च्यानललाई अगाडि बढ्न हेल्प गर्नु होला। सो सी यू बाइ बाइ एन्ड नमस्कार।